आजको जुन कुराको लागि हामी यस ठाउँमा उपस्थित भएका छौँ त्यो कुरालाई हामी सुरु गर्नेछौँ यो समय राजु सुन्दासज्यूलाई सबजनालाई प्रभु श्रीकृष्ण नाममा र दिदीको जय भन्न चाहन्छु र परमेश्वरका छोरा आदरणीय गुरुबा सामेल तामाङ गुरुबाको वचन जब म सुन्छु चाहिँ स्मार्ट अनि मेरो असल मान्छे चाहिँ जहिले पनि असल मान्छेहरूसँग गएर ठोकिन्छ गुड पिपल अलवेज एन्ड अफ गुड पिपल त्यस कारणले प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु उहाँ जस्तो असल साथी अहिले यो स्पिरिचुअल एन्टेना जसको ठिक थियो अहिले उसले सही तरिकाले रिसिभ गर्यो त्यस कारण यो परमेश्वरको वचन इन्सपिरेसनले पनि थोरै मान्छेमा काम गर्छ किन उसको स्पिरिचुअल एन्टेना डाउन भएको हुन्छ कतिजनाको रिपेयर नभएको धेरै भइसकेको हुन्छ अहिले उसले त्यो प्रभुको वचनलाई पनि कहिलेकाहीँ त मैले इस्यु लेख्दाखेरि पनि मेरोमा डिसलाइक गरेको हुन्छ क्या म छक्क पर्छु अरे मलाई मन नपराउनु मैले बोलेको कुराहरू क्रिटिस गर्नु राम्रै कुरा त इस्यु लिँदा नि मलाई चाहिँ कमेन्ट गर्छ नि मलाई असम लाग्छ म कस्तो देशमा छु जस्तो लाग्छ मलाई त्यसैले प्रियहरू त्यो समय भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ रमाउने समय अनि म आज प्रभुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु मैले किन यो म्युजिक भिडियो बनाउनु पर्यो भन्ने विषयमा गत वर्ष कोभिड 19 सामेल गुरुबा र म परमेश्वरहरूसँग बोलिसकेपछि त्यसपछि आदरणीय रोबर्ट कार्थक गुरुबाको घरमा हामी गएर मलाई भेट्यौँ मेरो व्यक्तिगत जीवनबाट मैले मेरो जीवनमा प्रविसुपछि मलाई ह्युजली इम्प्याक्ट पार्ने मानिस भनेको चाहिँ कार्थक परिवार मात्र किनकि म सुन्दरी जाउँ नैपाटीबाट ज्ञानेश्वर चर्चमा आउँदाखेरि म त्यो समयको सबभन्दा गरिब र सायद त्यो सन्डे स्कुलमा 5 वर्षसम्म एउटै स्कुलको ड्रेस लाएर म आउँथेँ अनि त्यति बेला गुरुआमाले मेरो स्कुलको फिस त्यसपछि मलाई जाडो हुँदाखेरि ज्याकेट लगाएर उहाँहरूले चिन्नुभएको छ मलाई एक दिन मैले प्रभु काम गर्छु भनेर र उहाँले मलाई त्यस्तो गुण लाउनु भयो हुर्काउनु भयो प्रभुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसै जब गुरुबालाई मैले अस्ति भेटेँ सामेल गुरुबासँग प्रभु बोल्नुभयो हामीलाई प्रभुले भन्नु त्यहाँ गएर आदर गर गुरुबालाई आदर गर त्यसपछि गएर हामी गुरुबासँग 1 घन्टा बसेर कुराकानी गऱ्यौँ श्रद्धा गऱ्यौँ सम्मान गऱ्यौँ त्यसपछि भेटी टक्रायौँ अनि त्यसपछि मेरो ठुलो चाहना थियो सामेल कार्थक दाजुले चाहिँ मेरो एउटा म्युजिक भिडियोमा केही न केही गरेको त्यसपछि मैले कोरोनाको गीत बनाएँ त्यसपछि मैले दाजुलाई फोन गरेँ दाजु म सबै मान्छेलाई काहीँ न काहीँ केही न केही लिपसिङ म गर्न चाहन्छु त्यसपछि त्यहाँबाट पनि मलाई एकदमै ठुलो अनर आयो उहाँप्रति मैले भन्नुभयो म वर्सिप गीत हो भने चाहिँ सबैमा लिपसिङ गरेर बजाउँछु तर वर्सिप ए आराधना म यस गीत होइन भने चाहिँ अलिकति डान्सिङ नम्बर यस्तो हो भने चाहिँ म मेरो प्रभुको बोलावटदेखि म बाहिर जान्न आएर सच अ ग्रेट अनर यस्तो त्यो प्रिन्सिपलमा जिउने डिसिप्लिनमा जिउने पद प्रतिष्ठा मैले कहिले गर्नु भएन अनि त्यसपछि मेरो मनभित्र मैले एउटा ड्रिम बनाएको थिएँ म यो गीत एउटा गीत चाहिँ कुनै पनि आधारमा म वर्सिप गीत बनाउँछु दाजुसँग भनेर तर सेकेन्ड कोभिड आइसकेपछि मेरो त्यो ड्रिम पुरा हुन्छ त्यसपछि यो घटनाहरू हुन थाल्यो अनि मैले प्रार्थना गरेँ र म सामेल गुरुबा जस्तै म परमेश्वरमा विश्वास गर्ने भएकाले गर्दा
ज्ञानेश्वर चर्च यो देशको मोडल चर्च हो भन्ने विषयमा पनि अस्ति भर्खर लाइफ सेवा त्यो वचनको शीर्षकबाट पनि कति गर्व महसुस गरेँ मैले. त्यसपछि अहिले मेरो पछिल्लो चरणको इन्सपिरेसन सोर्स भनेको हदासा. सिज अमेजिङ अमेजिङ गड बोल्ने शब्द कति राम्रो. त्यसपछि गुरुबा रोबर्ट कार्थक र सामेल कार्थक गुरुबा प्रभुमा सुतिसकेपछि मैले चाहिँ विगत दुई वर्षदेखि मेरो स्मारिका मैले 25 वर्षसम्म मेहनत गरेर बनाएको हिस्ट्री म काम गरिरहेको छु. कोभिड नभएको भए मेरो इङ्ग्लिस र नेपालीमा यो किताब आइसक्थ्यो. कि मलाई ठुलो चाहना छ टियुमा काठमाडौँ युनिभर्सिटीमा ठुल्ठुलो प्रधानमन्त्रीहरूले क्रिस्चियन हिस्ट्री हेर्न चाहे भन्ने दस्तावेज कहाँ छ त भन्ने मैले नभेटेको कारणले गर्दाखेरि म अरू विषयमा लेख्न सक्दिनँ तर आफ्नो विषयमा चाहिँ म लेख्न सक्छु. त्यसपछि 2 वर्षको मेहनत अब आज 90% काम सिधेको छ. अनि त्यो स्मारिका र मेरो जीवनी चाहिँ मैले मेरो आदरणीय गुरुआमा मेरी कार्तालाई अर्पण गरेको छु. किन यसपछि त मेरो माझ जे छु उहाँकै कारणले. अनि गुरुबा र गुरुआमा सपनामा रुनु भयो. अनि मैले सोचेँ मैले प्रभुलाई भने प्रभु मैले गुरुबालाई गएर भेटेँ सम्मान गरेँ गुरुआमा मैले यो किताब यसरी गर्दैछु तर पनि यो मृत्यु पछि पनि मलाई किन उहाँहरू मेरोमा रोइराख्नु भएको छ. अनि मैले कहीँ गल्ती गरेँ मैले कतै क्षमा माग्नु पर्छ कि मलाई त्यस्तोतिर लाग्यो. अनि त्यसपछि प्रभुले मलाई सम्झाउनु यो केही क्षमा केही माग्नु पर्दैन तर सामेल कार्तकलाई जुन अनर गर्छु म्युजिक वर्सिपबाट अनर गर्छु भन्ने कुरो छ नि त्यो चाहिँ प्रभुले मलाई र त्यसपछि जब मैले मनभित्र निर्णय गरेँ यो सामेल कार्तक गुरुबाको सम्झनामा म संसारभरि उहाँले गर्नुभएको योगदानलाई परमेश्वरको वर्सिप मार्फत अनर गर्छु भनेपछि चाहिँ सपनामा केही पनि आएन. अनि प्रभुले मलाई यो देखाउनु भयो यो चाहिँ सही हो. अनि त्यसपछि प्रभुले मलाई 3 कुरा सिकाउनु भएको छ पछिल्लो चरणमा आएर. अनि यो कुरो म तपाईँहरू सबजनाले याद दिलाउन चाहन्छु. आदर 3 किसिमको हुन्छ. पहिलो आदर भनेको चाहिँ जिउँदो हुँदाखेरि प्रेरु तपाईँले अहिले यतिखेर मौका छ हामीले नेपाली कल्चरबाट यसो गरेर सिक्न सक्दैन. किन नेपाली कल्चर संसारमा कल्चर मध्येको एउटा वर्स्ट कल्चर पर्छ. हामी प्रभुलाई पाइसकेको छ भने हामीले कल्चर बोकेर आएको छ किनभने अनर नगर्ने कल्चर. बाइबल अनुसार आदर 3 किसिमको हुन्छ. पहिलो आदर भनेको चाहिँ जिउँदो हुँदा भन्ने आदर. र स्वयं भाउ चाहिँ त्यहाँ हुनुहुन्थेन तर सामेल कार्तक दाजु गुरुबा हामी कोठामा बसेर चिया खाइरहँदाखेरि दाईको मलाई त्यो याद भइरहन्छ. अनि मैले जिउँदो हुँदाखेरि पनि उहाँहरूलाई आदर गरेको थिएँ उहाँहरूको विषयमा असल कुरो बोलेको थिएँ. लकडाउन भएन भने म को के अरे सिङ्गापुरमा चाहिँ कम्ती हो भने वर्षमा 10 चोटि 12 चोटि जान्थेँ. धेरैजना स्वयं दिलाई चिन्ने मानिसहरू मेरो साथी हुनुहुन्छ. मैले जहाँ पनि असल कुरो बताएको छु. अनि फेरि अर्को किसिमको आदर भनेको चाहिँ प्रभुमा स्तुति गरिसकेपछि भन्ने आदर. त्यस कारण तपाईँहरू कहिले पनि ढिला नगर्नु होला. म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु समय हुँदाखेरि नै तपाईँले आदर गर्नुहोला. कसैले यसरी भनेका छन् यदि कसैले मेरो एउटा प्रशंसा गरिदियो भने म 2 महिना बढी बाँच्न सक्छु. त्यस्तो शक्ति छ एप्रिसिएसन र अनरको. अनर म्याटर्स. यदि तपाईँ एकअर्कालाई आदर गर्नुहुन्न भने तपाईँसँग भाषणहरू बौला हो. पुलपिट तपाईँको लागि त्यो लाखे गर्ने ठाउँ थियो. अनरै नगरिकन अरूलाई आदरै नगरिकन त्यस कारण डिसअनरले के गर्छ भनेको करेन्ट पोलिटिक्सले देखाइसकेको छ. डिसअनरले के गर्छ भनेपछि त्यस कारण लिडर भइसकेपछि जोक गर्ने एकदमै तपाईँको नहुने कुरा गर्ने
तपाईँ को भन्ने कुरो तपाईँको फेसबुक पोस्टले पनि थाहा हुन्छ तपाईँसँग भेट्नु पर्दैन नहुने कुरा अति फास्ट मान्छेले सेयर गरेको अनि यो दोस्रो किसिमको पहिलो किसिमको आधारबाट तपाईँ नचुक्नुहोस् अनि दोस्रो किसिमको आधार चाहिँ सुतिसकेपछि गर्ने आधार अथवा प्रभुमा गइसकेपछि गर्ने आधार मरिसकेपछि पनि हामीले साँचो आधार गर्न सक्छौँ अस्ति मलाई गुरुबाले इन्टरभ्यू लिनुभयो मलाई ज्ञानेश्वर चर्चको लागि मैले यो इभन यो प्रोफेसी पनि हुन्छ म चाहिँ हृदयदेखि विश्वास गर्छु गुरुबा रोबर्ट कार्थक र गुरुबा सामुएल कार्थकले पुर्याउनु भएको योगदानको खातिर अब चर्च त्रिपल चौवर पचौवर ग्रोथ हुनेछ उहाँको मिनिस्ट्री योभन्दा नि पहिलो धेरै ठुलो हुनेछ किनकि उहाँहरूले सही कुरो रोप्नु भएको छ त्यहाँबाट सही कुरो उम्रिन्छ अनि मल्टिप्लिकेसन हुनको लागि चाहिँ कहिले काहीँ तपाईँको परमेश्वरले लिडरहरूलाई उठाएर पनि गर्नुहुन्छ किन भन्दाखेरि वर्षौँदेखि मेहनत गरेको कुराहरू अब प्रस्फुटन भएर जान्छ अनि त्यसको एभिडेन्स छ अनि म हताशालाई देख्छु त्यसको एभिडेन्सै छ प्रभु त्यति शक्तिशाली काम गर्नुहुन्छ अनि मैले पुरा प्रभु म कसरी चाहिँ आदर गर्न सक्छु भने चाहिँ परमेश्वरले मलाई यो बुद्धि दिनुभयो सामेल गुरुबासन गरेको जो कमिटमेन्ट छ र उहाँलाई ट्रु अनर गर्नको लागि मैले किताब लेखेर पनि हुँदैन किन म वर्सिप लिडर हो हि लभ्स म्युजिक एन्ड त्यो पनि परमेश्वरलाई अनर गर्ने मैले उहाँ मात्र यस्तो एउटा व्यक्ति भएर जो शब्दपट्टि पनि सेलेक्टिभ जुनै पायो शब्द उच्चारण नगर्ने प्रभुको लागि त्यति प्यारो छोरा अनि त्यसपछि म आज प्रभुलाई धन्यवाद भन्न चाहन्छु जिउँदो हुँदा पनि मैले उहाँलाई अनर गर्ने मौका पाएँ उहाँ प्रभुमा गइसकेपछि पनि मैले उहाँलाई साँच्चीकै अनर गर्छु भन्ने कुरो एभिडेन्स प्रभुले मलाई देखाउने शुभ अवसर दिनुभयो र त्यसपछि मैले यो कुरा यो देशको वरिष्ठ सङ्गीतकार सुभाष भूषालजीलाई म यस्तो शब्द भएको गीत चाहन्छु त्यसपछि उहाँलाई पनि मैले धेरै प्रेसर दिएँ यस्तो गर्नै पर्छ अनि म चाहिँ के चाहन्छु भन्दाखेरि एक वर्षपछि दुई वर्षपछि गएर हुँदैन त्यति बेला चाहिँ हाम्रो प्यासनहरू इभेन्टहरू मरिसकेको हुन्छ त्यस कारणले गर्दाखेरि र हामीले सारा संसार नेपाली भाषा बोल्ने समाजलाई देखाउनुपर्ने छ कि उहाँहरू चाहिँ ट्रुली अनरेबल मान्छे हो अनि यो टाइममा किन बिरामी हुँदाखेरि मात्र औषधि गर्ने हो निको भइसकेपछि हुन्छ नि सम्झनाको शब्दहरू दिने होइन जिउँदो अनि त्यसपछि टक्क लगाएर कुराकानी गरिसकेपछि हामी झन्डै यसको लागि दुई महिना मेहनत गऱ्यौँ शब्द लेख्ने कुरा सङ्गीत हाल्ने कुरा मान्छे बुझ्ने कुरा र COVID-19 चाहिँ एकदमै च्यालेन्जिङ भएको कारणले गर्दाखेरि म चाहिँ यो नेपालकै सबभन्दा दामी स्टुडियोमा गर्न चाहन्थेँ त्यो लोड्समा अनि त्यसपछि तर त्यो हामीलाई प्रहरीले यो COVID-19 हामीले गर्न दिनु भएन तर पनि प्रभुलाई स्तुति होस् हामीलाई गर्ने शुभ अवसर प्रभुले दिनुभयो र त्यसपछि बहिनी सुषमा पनि तपाईँको यो गीत हामीले धेरैजनालाई दिन सक्थ्यौँ तर सुषमाकै शिरमा रहनु कारण चाहिँ ऊ पनि प्रभुमा पछिल्लो चरणमा एकदमै नजिक भएको छ सुषमालाई चिनेदेखि अहिलेसम्म सबभन्दा बढी खुसी लागेको छ उसले अस्ति 40 दिनको बास म सहभागी हुन्छु भने मेरो लागि सबभन्दा ठुलो चोइस चाहिँ त्यही हो किनकि प्रभुमा समर्पित मानिसले संसार एक दिन सजिलै हराउन सक्छ गिफ्ट पनि छ प्रभुमा समर्पित पनि छ र त्यसपछि अर्का कोरियोग्राफर यो देशकै सबभन्दा बेस्ट फिल्म बनाउने रामजी लानी छाने भनेपछि म तिम्रो घरको छेउमा आउँछु भन्नेदेखि लिएर सबै मात्रै बाहिरको छ मलाई केही थाहा छैन हालिले भन्नु मात्र आउँछ तर त्यो सबै देखिसकेपछि मैले सोचेँ सामेल गुरुबाको लागि यसमा सबै बेस्ट प्रयोग गर्नुपर्छ अनि हामीले सबै कुरो गरेर प्रभुले हामीले यो सुभाष दिनुभयो आदर जिउँदो हुँदा गरिन्छ त्यसपछि प्रभुमा सुतिसकेपछि गरिन्छ नि अर्को थर्ड किसिमको आदर जो चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यो चाहिँ रहिरहने आधार यो चाहिँ परमेश्वरबाट मात्र आउँछ अनि यो तिनटै आदरको योग्य जिउँदो हुँदाखेरि पनि अनरेबल प्रभुमा सुतेर गइसकेपछि पनि अनरेबल र रहिरहने इन्टरनल्ली रहिरहने आदर तिनैवटा आदरको योग्य व्यक्ति चाहिँ परमेश्वरले मलाई सामेल गुरुबा रोबर्ट कार्थ गुरुबा हो
भन्ने कुरो मलाई प्रुभ गरिसकेपछि मैले यो सम्पूर्ण स्रोत पैसा यसमा लगाएँ. त्यस कारण प्रेयर म त जान्छु जीवन तपाईँको आधार होला प्रभुलाई स्तुति होस्. स्तुति गइसकेपछि तपाईँको आधार हुन्छ तर रहिरहने आधार चाहिँ परमेश्वरबाट मात्र आउँछ. त्यस कारणले गर्दा म तपाईँ सबजनालाई विनती गर्न चाहन्छु रहिरहने आधार चाहिँ प्रभु यीशु ख्रीष्टसँग नजिक नभएसम्म त्यो आधार चाहिँ रहिरहनु सक्दैन. हेर्नु त हिन्दू धर्ममा खालि श्राद्ध मात्र केही सम्झिन्छ. अब भनौँ न यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको लागि अतुलनीय योगदान दिने हाम्रो सम्मानित प्रधानमन्त्रीजीलाई पनि अहिले वर्षमा एकचोटि मात्र त्यही पनि दसजना जति मान्छे गएर एउटा माला टाढैबाट यसरी लगाइदिएर गर्ने चलन छ किनकि उनीहरूको चाहिँ रहिरहने आदर अनि रहिरहने आदर आज धेरै क्रिस्चियनहरूको पनि गर्ना साथै आदर सिद्धिएको छ. अब फलानु किताब एमाजोनबाट हटाइदेऊ फलानुको वचन हटाइदेऊ यस्तो हटाइदेऊ किनभने उनीहरू रहिरहने आदरसँग नजिक भए. त्यहाँदेखि तपाईँ सबजना बिनिन चाहन्छु आदर तिन किसिम छ. पहिलो जिउँदो हुँदा तपाईँ सबजना बिनिन चाहन्छु तपाईँ जिउँदो हुँदै तपाईँ पास्टरलाई आदर गर्नुहोला जिउँदो हुँदै प्रचार गर्नुहोला जिउँदो हुँदै आफूले प्रभु चिउने मान्छेलाई गएर आशीर्वाद लिनुहोला. मैले तपाईँको सि गोरुको सि जस्तै म आफै प्रभुले ल्याएको मलाई म आफै प्रभु नेपालको त्यस्तो छ त पवित्र आत्मा चलाएको मान्छे त कस्तो खतरा हुन्छ यहाँ म त आफै ल्याएको प्रभुले म आफै आएको यहाँ आमा गर्बाट आउनु त आमा चाहिन्छ भने प्रभु म आफै आउनु सक्छ अरू कुरा म आफै आउनु सक्छ. कमन सेन्समा यदि 25 वर्ष अगाडि म यस्तो गरिन्थेन किनभने मेरो बुद्धिभित्र गोबर छिरेको थियो प्रभु पाए पनि म मेच्योर थिइनँ. तर अहिले मैले थाहा पाएँ जति हामी हाम्रो पास्टर हामीलाई प्रभु चिनाउने मानिसहरू आदर गर्छ त्यति नै हाम्रो आदर चाहिँ बढेर जाँदो रहेछ. आदर नगर्ने मान्छेको चाहिँ बोली चर्को हुन्छ खाचाङ घुचुक घोचेर बोल्ने हुन्छ तर उसको इम्प्याक्ट हुँदैन. इम्प्याक्टको लागि चाहिँ हामीले अनुरोध गर्ने भन्छ. त्यस कारण मैले यो 2 वर्षमा रोबर्ट कार्तक गुरुबालाई आदर गरिसकेपछि म सिलगढी गएर एडोन रङ दाजुलाई भेटेँ. मेरो सम्पूर्ण कथा व्यथा ज्ञानेश्वरपछि थाहा भने मेरो दिदी सलमी यहीँ हुनुहुन्छ मेरो श्रीमती दिदीको अवश्य काम गर्ने. म त्यति बेला झन्डैले बिग्रिसकेको थिएँ तर एडोन दाजुले टाइम राखेर एक तारो प्यालेसको रुमभित्र गएर मलाई 5 मिनट काउन्सिलिङ गरेको कारण आज लाखौँ मान्छे मेरो जीवनबाट प्रभु बसेको मैले त्यो सम्झेर सिलगढीमा गएर मलाई आशीर्वाद र अन्तिम अहिले सुन्दर थापा तपाईँ सबजनाले चिन्नुहुन्छ सुन्दर थापाको श्रीमती सरिता थापा मेरो रोबर्ट कार्तक र मेरी कार्तकपछि मेरो दोस्रो आमा चाहिँ उहाँ अहिले उहाँ बिरामी हुनुहुन्छ. त्यसपछि म चामल साग दाल कुखुरा खोर्सानी सबै मेरो बारीबाट टिपेर म गुरुआमा कहाँ जान्छु किनकि आजभन्दा ठ्याक्कै 26 वर्ष अगाडि मलाई त्यति बेला मैले साइकल किनिदिनु त्यति बेला साइकल चढ्नु भनेको चाहिँ अहिलेको 7 लाखको मोटरसाइकल चढे जस्तै म चाहिँ गुण कहिले पनि बिर्सेँ किनकि प्रभुलाई नि कहिले गुरुआमा हाल्नुसँग खुसी छ. त्यसरी म त सबजना बिन्ती गर्न चाहन्छु प्रभुलाई म धन्यवाद भन्न चाहन्छु मैले सामेल कार्थक गुरुबालाई यो म्युजिक भिडियो अर्पण गर्ने शुभ अवसर पाएँ र म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु तपाईँहरूसँग हात गर्ने मौका छ. यो गीत आज जब स्वयं गुरुआमाले विमोचन गर्नुहुन्छ तपाईँले आफ्नो युट्युब फेसबुक कहाँ कहाँ छ चर्चबाट ए तपाईँले जिउँदो हुँदा मौका पाउनु भएन तर यो सेयर गरेर तपाईँले अनुरोध गर्न सक्नुहुन्छ. मेरो चाहना चाहिँ के उहाँको गीत हिजो भर्खर निस्क्यो एउटा के क्या बवाल छ भने उहाँको निस्किरहेको छ बाहिरको मान्छेहरू गीत हालेको 1 घन्टामै तपाईँ कुनै गीतहरू त 500,000 जान्छ. त्यस कारणले गरी हाम्रो यो गीतबाट हामीलाई क्रेडिट केही चाहिएको छैन. हामीलाई 2 क्रेडिट चाहिएको एउटा परमेश्वरलाई अनर हुन्छ किनकि सामेल गुरुबाले वर्सिप मन पराउँछ दोस्रो कुरो चाहिँ उहाँ चाहिँ वर्सिपर हो भनेर हामीले यो गीत सेयर गरेर
भावलाई प्रभुको विषयमा बताउन सक्छ। त्यस कारणले म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु र आदरणीय गुरुआमा स्वयंलाई म अगाडि बढाउन चाहन्छु। उहाँले त्यहाँ बटन पुस गरेर यो म्युजिक भिडियो हामी लन्च गर्नेछौँ, यति बेला बत्ती निभाउनेछ र त्यसपछि आएर यो गरिसकेपछि दोस्रो म अलिकति बताउन चाहन्छु। अहिले हाम्रो कार्यक्रम एकदम छोटो छ अनि त्यहाँबाट हामी सबै यो सिटीभित्र छ र अब चाहिँ संसारी हुन्छ, उहाँहरू हाम्रो सम्झनामा सधैँ रहिरहनु हुनेछ। अनि मैले अघि लिरिकल भिडियोमा पनि भने जस्तै हाम्रो भेट अवश्य एक दिन पिताको घरमा हुने नै छ। हामी यही आशाका साथ अघि बढ्ने क्रममा छौँ र अबको समय चाहिँ छोटो मन्तव्यको लागि आदरणीय सलोमी तिमोथीजीलाई यो समय म दिन चाहन्छु। सबैलाई चाहिँ नमस्कार। सर्वप्रथम परमेश्वरलाई धन्यवाद आजको यो विशेष गीतको रिलिजले म्युजिक भिडियो रिलिजमा सहभागी हुन पाएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि सर्वप्रथम हाम्रो आदरणीय पास्टर राजु सुन्दास भाइलाई जोइ साहबलाई एकदम बधाई दिन चाहन्छु अनि बहिनी सुनितालाई पनि अनि दुईजना एक भएर एउटै मनको भएर एउटै विचार लिएर एक परमेश्वरको डरले भएमा जब सँगै बसेर श्रीमान श्रीमति काम गर्छ तब यस्तो कामको उत्तर हामी देख्छौँ। हालेलुया। तपाईँहरू एक भएर जब मनलाई काम गर्नुहुन्छ त्यहाँ कति ठुलो आशिष हो। अनि अघि भन्नुभयो 25 वर्षको उहाँको सेवकाइमा निश्चय नै प्रभुले आशिष दिएर यहाँसम्म ल्याउनु हो। प्रभुलाई धन्यवाद। एउटा साक्षी नै एउटा कृष्ण जगतको एउटा असल एउटा सबैलाई इन्सपायर गर्ने एउटा केही दिन भजनहरू यसरी म्युजिक एल्बम मार्फत भजनमा कृष्ण जगतमा ल्याउनु भएको छ यो हामी सबैको लागि धेरै उत्साहको कारण बनेको छ। भाइलाई फेरि पनि बधाई दिन चाहन्छु। उहाँ पास्टर हुनुहुन्छ तरै पनि मेरो भाइ मलाई त्यस्तो मनमा भन्न मनपर्छ है। अनि फेरि पनि एकपल्ट हाम्रो यही मन्दिरको आदरणीय स्वीकृतिलाई फेरि पनि संवेदना व्यक्त गर्न चाहन्छु। पास्टर म मेरो बतिम भन्छु, बतिम भनेको हाम्रो लेप्चामा बडा अनि मथिम लेप्चामा भनेको बढी बडा बढीलाई म बतिम मथिम भन्थेँ। उहाँ मेरो बतिम हुनुहुन्थ्यो अनि उहाँको यो अवस्थामा मेरो म पनि पोखरामा थिएँ। मेरो आमा बुवा दुवैजना नै बेडरिडन हुनुहुन्छ, उहाँलाई हेर्नुपर्ने स्थिति थियो अनि फोनबाट मात्रै कुरा हुन्थ्यो। दुई दिन अगाडि मात्रै उहाँ हस्पिटलमा एडमिट हुनु दुई दिन अगाडि मात्रै उहाँ सामुको लामो गफ भएको थियो। यो क्रिस्चियन भजन सम्बन्धमा कुरा भएको थियो अनि उसले मेरो आप्पा आमालाई अक्कु भन्यो अथवा काका काकी भन्थ्यो। अनि उसले आएर कस्तो छ काकालाई काकी र अथवा अक्कुलाई कस्तो छ अनिलाई कस्तो छ सौलो भनेर सोध्नु भन्थ्यो। अनि यस्तै हो अहिले मेरो पालिसम्म म 3 महिना यहाँ बसिरहेको छु भने अनि पतिलाई सोधेँ सामुलाई सोधेँ हामी ठिक छौँ एकदम ठिक छ हामी आइसोलेसनमा छौँ घरमै हामी सबै यस्तो अवस्थामा छौँ भन्यो। तर त्यसको 2 दिनपछि यो सबै घटनाहरू हुनु गयो। हस्पिटल गएपछि उहाँको आवाजहरू सुन्न पाइएन तर यो अक्साको आमा हदासाको आमाकोबाट चाहिँ भाइको अरू भाइ बहिनीको तर्फबाट चाहिँ सम खबरहरू पाएपछि अन्तमा बकिमको खबर पायौँ। त्यसपछि सामुको खबर पाउँदाखेरि चाहिँ स्वर्गको ढोकासम्म पुऱ्याएर नयाँ शक्तिको साथ पठाउनुहोस् है प्रभु भनेर प्रार्थना गर्थ्यो। म त एकदमै नयाँ गीत नयाँ शब्द नयाँ भाषा खोजाइदिनुहोस् है हाम्रो मण्डलीमा यो आवश्यक छ नेपालीहरूको बिचमा आवश्यक छ। म त एकदमै त्यो खालको मेरो भित्रको प्रार्थनामा म भेट्छु नै प्रभु उहाँलाई पठाउनुहोस् है भनेको एउटा साथी जस्तो प्रभुसँग त्यसरी मैले अर्जी बुद्धि गरेको थिएँ। जब उहाँ जानुभयो त्यो भन्नु प्रभु धन्यवाद किन प्रभुले साक्षी नै अघि भर्खर हाम्रो भजन हामीसँग आदरणीय हाम्रो पास्टरबाट अनि हाम्रो दाजुभाइबाट प्रभुले 17 मेसेज तयार गरिसक्नुभएछ। यौश्य र काले पनि दिइसक्नु भएको छ हामीलाई। हाले दुया एउटा बिउ भनेर गयो धेरै फल फल्दैछ। हाले दुया हामी यहाँ सबैजना नयाँ आशा नयाँ उमङ्ग लिएर हामी निश्चय अघि बढ्नेछौँ। त्यसैले वचनमा भनिएको छ आशामा
क्यों आनंद र फिर बोलो आशमा आनंद रो अनि संकस्मा स्थिर रह निरंतर प्रार्थना करो हालेलुया जब हम प्रार्थना में लाग्छौ हाम्रो अगाडि हामीले ठुलो खाडो देखेको होला हाम्रो अगाडि हामीले ठुलो एउटा चुनौती देखिरहेको होला हाम्रो एउटा आदरणीय हाम्रो पास्टर हामीले बोलाएका छौँ आदरणीय हाम्रो वर्शिप लिडरलाई बोलाएका छौँ तर हाम्रो बाटो त्यो चुनौतीपूर्ण बाटोमा हामी त परमेश्वर हेर्न सिकेका छौँ हालेलुया अनि हामी निश्चय नै भेट्नेछौँ कनानमा अनन्त कनानमा हामी भेट्नेछौँ सँगै जस्तै छ कति ठुलो आनन्द है सोच्दा पनि कति आनन्द लाग्छ त्यो महिमित वस्त्र लगाएर है कल्पना गर्नुहोस् न त्यो वस्त्र ल्याउनु दिनुहुन्छ हाम्रो भक्तिले हाम्रो पास्टरहरूको भक्तले अथवा हाम्रो पास्टर सामुले लगाएर परमेश्वरको वरिपरि अनि मलाई एउटा कस्तो मजा लाग्यो भने म त्यति बेला एस्तरको पुस्तक पढिरहेको थिएँ घरमा है अनि एस्तर जब चाहिँ पुरा एक वर्षसम्म तयारी गरेर जब ऊ राजालाई भेट्न जान्छ नि जाँदाखेरि वरिपरि भारदारहरूलाई उठेर उसको सुन्दरतालाई हेरेर एकदमै वाह वाह भनेको थियो जब हाम्रो पास्टर बडा हाम्रो आराधक प्रभुको भवनमा जाँदा चारैतिर उपस्थित भएका ती दूतहरू त पवित्र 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 भनेर हाम्रो पास्टरप्रतिलाई त स्वागत पो गरिरहेको रहेछ मलाई त त्यो कस्तो अनुभव भयो हालेलुया है त्यसैले हाम्रो कति ठुलो आशा छ हामी निश्चय नै भेट्नेछौँ मैले एउटा अर्कै प्रकारले के भन्नु पर्ला सम्झेको थिएँ तर पवित्र आत्माले मलाई यसरी फिल गराउनु धन्यवाद होस् अनि अर्को कुरा मलाई भन्नु मन लाग्दा म सानै थिएँ सानोमा 3 वर्ष कि 4 वर्षमा मैले प्रभुलाई मेरो प्रभुलाई मुक्ति दाएको भनेर मेरो बुवाबाट ग्रहण गरेँ बेस्ट मेरो आप्पा पनि अहिले प्यारालाइजबाट होस् घरमै बेडरिडन हुनुहुन्छ तर उहाँद्वारा मैले प्रभुलाई पाएँ तर 16 वर्षको पुरा पुगेर जब मैले फाइनल दिएपछि पास्टर बतिम अथवा पास्टर रोबर्टको घरमा बसेर सङ्गति गर्ने मौका पाएँ त्यति बेला सामुमा हामी तौतरी हो 1 महिना मेरो भाइ हो 1 महिना ठ्याक्कै म जनवरी 13 हो फेब्रुअरी 13 जहिले पनि 13 तारिक मलाई उसले फोन गर्थ्यो म 13 तारिक मलाई उसले सम्झाउँथेँ अनि हामीलाई त्यति बेला पास्टरको दिनले सँगै राखेर बेलुकी 5 बजीतिर जस्तो लाग्छ मलाई अरू याद छैन सामु याद छ म याद छ अरू को चाहिँ याद छैन हामीलाई एउटै त्यो सिटिङ रुममा राखेर पवित्र आत्माको भरपुरीको एकदमै सङ्गति दिनुहुन्छ दिनुहुन्थ्यो रातिको 11 बजेसम्म पनि हामी त्यो सङ्गतिमा बस्थ्यौँ यति आनन्दमा यति खुसी यति रमात्मा त्यो दिलकै अनुभव आजसम्म मैले त्यो अनुभव गर्न सकेको छुइनँ त्यो मिस गर्छु मैले अनि रातिको 11 बजेपछि 12 बजेपछि किचनमा गएर चिसो दाल भात तरकारी यति मिठो हुन्थ्यो किनकि हामी पाउनुपर्ने विशेष स्वर्ग पाइसकेका थियौँ नि है अनि त्यो अनुभव यसले मैले पवित्र आत्माको भरपुरीको अनुभव मैले आधुनिक पास्टर रोबर्ट कार्थकबाट पाएँ जसको कारणले गर्दाखेरि म एकदम निश्चितसँग भन्न सक्छु अहिलेसम्म पनि मलाई स्थिर बनाउनु भएको छ हालेलुया अनि जुन कामको त्यो राख्नु भएको छ अनि हामी पास्टर भन्ने अनुसार हामी आफूलाई कसरी हामी अघि बढ्ने दिगो भएर प्रभुले हामीलाई अनुभव गरौँ अनि यो कुरामा विश्वस्त छौँ हामी चाहिँ साधारण उहीमा छैन उहाँलाई उहाँले चट्टानमा राख्नुभएको छ है अनि हामीलाई उहाँले माथि हेर्न सिकाउनु भएको छ है अनि त्यति मात्र होइन एउटा अन्तमा भन्न चाहन्छु जब उहाँलाई उहाँसँग सङ्गति गर्दै हामी कहाँ गएको थियौँ विदेशमा हामी हङकङमा सँगै थियौँ त्यति बेलाको अन्तिम दिन रातमा उहाँले भन्नुभएको थियो पहाडको टुप्पोमा पुग्न छ हस्याङ्ग फुइसाङ गरेर लड्दै पर्दै पनि पुगिन्छ तर त्यहाँ पुगेपछि घोडा टेक्न नबिर्सिनु पनि थियो है घोडा टेक्नु जब टाकुरमा पुग्छौ घोडा टेक्नु जो चाहिँ घोडा टेक्दैन ऊ चाहिँ लड्छ तलै पुग्छ भनेर उहाँले भन्नुभएको एकदमै मेरो मनमा अझै बित्छ त्यसैले गर्दाखेरि जति हामी आशिषहरू पाउँदै जान्छौँ जति प्रभुले हामीलाई अनुभव गर्दै जानुहुन्छ अझै उहाँले हामीलाई घोडा टेक्नु उहाँले जानुहुन्छ है अनि यो कुरा चाहिँ हामीले मैले मेरो आदरणीय पास्टर मेरो आदरणीय मेरो बडा बतीबाट सिकेको कुरा तपाईँहरू समक्ष आशिषहरू बाँड्न पाएँ धन्यवाद साथसाथै आदरणीय हाम्रो एचएम मण्डलीका सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु उहाँले चाहनुभयो त्यस गर्दामा परमेश्वर आउँदै दिनुभयो अझै प्रशस्त आशिष दिउन् अनि साक्षी नै हाम्रो भाइ राजुलाई हाम्रो सामान्य पास घरलाई हाम्रो लयर भाइहरूलाई परमेश्वरले नयाँ शक्तिको साथ सत्रक मेसेज अभिनय जस्तो परमेश्वर यहाँ सबैलाई यहाँको सेवामा अझै प्रशस्त आशिष दिउन् वा यो दुईजना उहाँहरूलाई मात्र किनभने दिदीहरू चाहिँ वर्सिपर हो अनि